कविताराम बाल साहित्य प्रवर्धन सम्मानबाट हामी सम्मानित गर्न गइरहेका छौं वरिष्ठ कवि, साहित्यकार, पत्रकार प्रमोद प्रधानज्यूलाई। र यो पुरस्कार समर्पण गर्नका लागि ओस्कर सापकोटाज्यूलाई म आग्रह गर्छु र ओस्कर सापकोटाज्यूले यो पुरस्कार उहाँलाई दिनुहुनेछ। यो बाल साहित्य भएको हुनाले बच्चाबाटै दिने चाहिँ यो पुरानो परम्परा हो यो संस्थाको। सबै कुरो ओस्कर सापकोटाले नै दिनुहुनेछ। समर्पण गरिने सम्मान पत्र बालमञ्च नेपाल अनामनगर काठमाडौँद्वारा 2054 मा स्थापित कविताराम बाल साहित्य प्रवर्धन अनुष्ठान सम्मान पत्र। नेपाली बाल साहित्यको प्रवर्धनमा उत्कृष्ट योगदान गरे बापत साहित्यकार श्री प्रमोद प्रधानलाई आजसम्मको साहित्यिक सेवाको कदर गरी कविताराम बाल साहित्य प्रवर्धन सम्मान 2065 ले विभूषित गरिएको छ। 2066 4/18 डाक्टर कविताराम श्रेष्ठ, संस्थापक संरक्षक, नवराज अधिकारी, अध्यक्ष। प्रमोद प्रधानज्यूलाई बधाई छ। अब यसपछि कविताराम बाल साहित्य प्रवर्धन कदर पत्र त्यो केटाकेटी न्यूज.com को लागि कार्तिकेय घिमिरेज्यूलाई प्रदान गर्नको लागि म बधाई पनि ज्ञापन गर्छु। कदर पत्र श्री केटाकेटी न्यूज.com अनलाइन खबर पत्रिकालाई आजसम्मको साहित्यिक सेवाको कदर गरी कविताराम बाल साहित्य प्रवर्धन कदर पत्र 2065 ले विभूषित गरिएको छ। डाक्टर कविताराम श्रेष्ठ, संस्थापक संरक्षक, नवराज अधिकारी, अध्यक्ष, 2066 4/18। प्रमोद प्रधानज्यूलाई नगद राशि छुटेछ, नगद रु 5000 त्यो ग्रहण गर्न आग्रह गर्छु। कार्तिकेय घिमिरेज्यूलाई बधाई छ। अब यसपछि कविताराम बाल साहित्य प्रवर्धन पुरस्कार ओस्कर सापकोटाज्यूलाई समर्पण गर्न गइरहेका छौं र यो पुरस्कार यस संस्थाको परम्परा अनुसार प्रमोद प्रधानज्यूबाट समर्पण हुनेछ र उहाँलाई म यो पुरस्कार प्रदान गर्न आग्रह गर्दछु। कविताराम बाल साहित्य प्रवर्धन अनुष्ठान प्रमाणपत्र नेपाली बाल साहित्यको कथा विधामा देखाउनु भएको उच्च प्रतिभाको कदर गरी श्री ओस्कर सापकोटालाई कविताराम बाल साहित्य प्रतिभा पुरस्कार 2065 प्रदान गरिएको छ। डाक्टर कविताराम नवराज अधिकारी, अध्यक्ष, 2065 धन्यवाद डाक्टर प्रायोजन। ओस्कर सापकोटाज्यूलाई बधाई छ।
अब हामी पुस्तक विमोचनको कार्यक्रममा प्रवेश गर्दैछौँ। ओस्कर सापकोटाको जेम्स विल्सन अङ्ग्रेजी उपन्यासको दोस्रो भागको आज विमोचन हुन गइरहेको छ र यो पुस्तकलाई लोकार्पण गरिदिन म प्रमुख अतिथि मदन मार्सापज्यूलाई आग्रह गर्दछु। पुस्तकको घुम्टो खोलिसक्यो। दुलैको अनुहार हेर्न बाँकी छ। दुलाको पनि हेर्दा हुन्छ। ओस्कर सापकोटालाई हाम्रो बधाई छ र यो उपन्यासले राम्रो बजार पाओस्। हामी कहाँ किताब छापिन्छ तर त्यो बिग्दैन र वर्षौं वर्षसम्म त्यो निःशुल्क बाँड्नुपर्ने बाध्यता हुन्छ। बसेर म यो अस्वीकृत अभियानकर्ता जुन जमात थियो 2026 सालको म उहाँहरूको नाम एकचोटि पढ्न चाहन्छु किनकि उहाँहरू नै यसको संस्थापक हुनुहुन्छ। कविताराम श्रेष्ठ, शैलेन्द्र साकार, प्रकाश प्रेमी, पुष्कर लोहनी, कनकदीप भाउपन्थी, काशीनाथ तमोर, साकेत बिहारी ठाकुर, अन्जिर प्रधान पीडित, प्रेम नारायण प्रेमी, इन्द्रराज भण्डारी र मोहन शमशेर थापा। यसै गरेर यो अस्वीकृत पुरस्कार जुन 54 सालबाट सुरु भएको छ, यो पुरस्कार पाउनेमा कवि पूर्णविराम, साहित्यकार नन्दराम लम्साल, कवयित्री झमक घिमिरे, साहित्यकार देवी सुवेदी, नेपाल भाषाका कवि पूर्ण वैद्य, मैथिली भाषाका कवि चन्द्रशेखर लाल शेखर, साहित्यकार श्री कृष्ण प्रसाद श्रेष्ठ, उहाँ बीए लेख्नुहुन्छ, साहित्यकार श्री रवि किरण निर्जीव, साहित्यिक पत्रकार तथा अनुसन्धानकर्ता श्री शिव रेग्मी, कवि श्री नरेश शाक्य, वसन्त श्रेष्ठ भर्जिनिया गरी 11 जना यो साहित्यबाट सम्मानित भइसक्नु भएको छ र अब सम्मानित स्रष्टाहरूको तर्फबाट प्रगतिवादी धारलाई लिएर साहित्य सिर्जना गर्दै आउनुभएका आज सम्मानित अस्वीकृत विचार साहित्य पुरस्कारबाट सम्मानित भवानी छेत्रीज्यूलाई आफ्नो मन्तव्य राख्नमा आग्रह गर्दछु।